संछो मनासी जानेवाभाग यथा पूर्व सञ्जना नपासे नमस्ते नेपालको धर्म संस्कृति परम्परा ज्ञान विज्ञान तथा मौलिकताको प्रवर्धन हेतु र नेपालका वैदिक जैन बौद्ध तथा अन्य संस्कृतिहरूमा रहेका ज्ञान विज्ञानलाई वैश्विक तहकमा परिचित गराउने उद्देश्यले नेपाल न्युज नेपाल टेलिभिजन अन्तर्गत हामी मिसन विजडममा विशिष्ट विद्वानहरूसँग परिचर्चा छलफल गर्ने गर्छौँ र यो निरन्तर सत्सङ्गको कार्यक्रममा आज हामीसँग डक्टर लक्ष्मीनारायण ढकालजी हुनुहुन्छ मूलत उहाँ नेपाली नै भए पनि अहिलेको परिस्थितिमा भने अमेरिकी नागरिक हो र केन्टुक स्टेटमा निवास गर्नुहुन्छ र आजसँग आज उहाँसँग हामी विभिन्न पक्षमा परिचर्चा गर्नेछौँ जुन पक्षहरू नेपालीको अमेरिकाको नागरिकको रूपमा कस्तो भोगाइ छ के बुझाइ छ भन्ने बारे परिचर्चा गर्नेछौँ र सर्वप्रथम डाक्टर साहब स्टुडियोमा यहाँलाई हार्दिक स्वागत छ नमस्ते यहाँलाई हार्दिक हार्दिक आभार विशेष गरेर यो कार्यक्रममा मलाई निम्ति दिनुभएकोमा एकजना संस्कृतको विद्वान यहाँको अध्यापन अध्ययन बनारसमा खास गरी बनारस हिन्दू विश्वविद्यालय त्यसपछि यहाँले विद्यावारिधि संस्कृत विश्वविद्यालयबाट गर्नुभयो त्यसपछि दिल्लीतिर केही समय संस्कृतकै के प्राध्यापकको रूपमा प्राध्यापन पनि गर्नुभयो अन्तत यहाँ अमेरिका पुग्नुभयो अमेरिका पुगिसकेपछि एउटा वातावरण बद्लियो संस्कृति बद्लियो परिवेश बदलियो तर यति हुँदाहुँदै पनि नेपाली मन नेपाली शरीरले त नेपाली संस्कृति नै बोकेर जान्छ वैदिक संस्कृति नै बोकेर जान्छ अमेरिकाको बसाई कस्तो छ बसाई अहिलेलाई हेर्दाखेरि बाहिरी रूपले हेर्दाखेरि सुविधा सम्पन्न राष्ट्रमा राम्रै देखिन्छ तर त्यही हजुरले भने जस्तो यदि त्यहाँबाट बोकेर गएका छौँ लिएर गएका छौँ भनेदेखि त्यही कुरो खर्च गर्न सहज हुन्छ भन्नुको अर्थ जुन हाम्रो परम्परा संस्कृति संस्कारका कुराहरू भए अब यद्यपि मानव जहाँ जान्छ जान त्यो साथसाथमै जाने कुरो रहेछ भाषा संस्कृति सभ्यता धर्म इत्यादि कुराहरू अब त्यो बोकेर गयो पहिल्यैदेखि र उहाँ खर्च गर्यो अभिवर्धन गर्ने प्रयास गरौँ व्यक्तिले भनेदेखि एउटा माहौल पनि बन्दो रहेछ अर्को कुरो अब समाज पनि हुनुपर्दो रहेछ त्यसका लागि यदि अब त्यस्तो खालि वातावरणमा रम्ने अलिकति जागरुक समाज भएदिएन भनेदेखि त्यसलाई प्रयोग गर्ने ठाउँ पनि रहँदैन तर जे होस् सौभाग्यवश जुन समाजमा हामी बसेका छौँ त्यो वातावरण निर्माण गर्न अझैसम्म चाहिँ हामी सक्षमै भएका छौँ र माहौल ठिकै छ र पनि अब सुरु सुरुमा आपत्ति अलिकति कठिनाइ आयो सुरु सुरुमा यो दुर्भाग्यको कुरा हो कि तपाईँहरू तपाईँको आफ्नो जन्म चाहिँ भुटानमा भयो त्यसपछि भुटानको परिस्थिति राजनीतिक परिस्थितिले गर्दा नेपाल पलायन हुनु पऱ्यो नेपालमा पनि साँच्चै भन्नु भनेदेखि त्यहाँबाट पलायन भएका व्यक्तिहरूले समाजले न्याय पाएन त्यो कुरा सत्य हो त्यही न्याय नपाउनाले तपाईँहरू आफ्नो मूल वासस्थलबाट विस्थापित भएर त्यहाँबाट पनि विस्थापित भएर तेस्रो प्रदेश जानु पर्यो त्यो कसैको लागि फेभरेबल हुँदैन एउटा नेपालीको रूपमा सुरु सुरुमा कस्ता कठिनाइहरू हामीले फेस गर्नुपऱ्यो जहाँसम्म मैले आफूलाई पाउँछु जब म नयाँ ठाउँमा जान्छु साँच्चै भन्यो भनेदेखि दुई चार दिनको बसाइ हुँदा पनि कठिनाइ महसुस हुन्छ तर यहाँहरूले त झोली झोलीझामटा बोकेर आफ्नो आफ्नो भविष्य र आफ्नो सम्पूर्ण जीवन त्यहीँको नागरिकको रूपमा जानुपर्ने स्थिति हो नि त हो बिल्कुल सुरुमा कठिनाइहरू जरुर थिए अब र दुर्भाग्य नै हो हामीले चाहिँ आफ्नो मातृभूमि त्याग्नु पऱ्यो हामीलाई त्यहाँ लखेटियो र अर्को पक्ष अब नेपालमा हामीले शरण पायौँ र नेपाल राष्ट्रलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु बिस वर्ष लामो समयसम्म हामीलाई चाहिँ शरण दिनुभयो यहाँहरूले त्यस पछाडि अब एउटा कुरो चाहिँ सायद हामी यहीँ अटाउन सकेका थियौँ भनेदेखि अर्कै माहौल हुन्थ्यो होला अब त्यो वातावरण भइदिएन त्यसका आफ्ना पक्ष छन् आफ्ना ठाउँमा तेस्रो मूलक पुनर्वास पुनर्स्थापित गर्ने क्रममा अब हामी विश्वका सातवटा देशहरूमा छैन पुग्यौँ अब अहिलेको स्थिति भनेको आर्थिक दृष्टिले सबैतिर ठिकठाक छ सबैले स्थापित हुने त गाँस बाँस र कपासको जुन व्यवस्था हो जुन हाम्रो बेसिक आधार हो त्यो सबैले तय गरिसकेको अवस्था छ त्यति नगरेसम्म अब त्यहाँदेखि अगाडिका कुराहरू खोज गर्ने त्यतापट्टि चिन्तन गर्न बहुत गाह्रो पनि हुँदो रहेछ किनभने भाषा संस्कृति सभ्यता आफ्नो पहिचानका कुराहरू यी तिनवटा बेस आधार भूमि तयार भएपछि मात्रै अनि अगाडि केही चिन्तन गर्ने अवसर आउँदो रहेछ अब यो लगभग लगभग एक युग नै भन्छु म दस बाह्र वर्षको युग बाह्र तेह्र वर्ष भए त्यसो हुँदाखेरि अब आर्थिक दृष्टिले लगभग लगभग हामी स्थापित भइसकेको अवस्था र केही भाषा संस्कार संस्कृतिहरूसँग सम्बन्धित कुरा तिनीहरूलाई संरक्षण गर्नुपर्ने अभिवर्धन गर्नुपर्ने दायित्वहरू हाम्रा सामान्यमा आएका छन् र त्यसका लागि पनि हामी केही प्रयत्न गर्दैछौँ त्यस्तै नै छ एउटा सवाल चाहिँ कस्तो हो भनेदेखि निश्चय नै किनभने म तपाईँको सक्रियता सामाजिक सञ्जालमा पनि मैले देख्छु खास गरी तपाईँ संस्कृतको राम्रो विद्वान हुनुहुन्छ स्थापित विद्वान हुनुहुन्छ र तपाईँका आफ्ना केही पुस्तकहरू पनि डायस्पोरामा बसेर विदेशमा बसेर भए पनि पुस्तकहरू प्रकाशित छन् नेपाली भाषामा प्रकाशित छन् र भाषाका क्षेत्रमा पनि तपाईँले अमेरिकाका लागि मात्रै होइन आजको यो सामाजिक सञ्जालले गर्दाखेरिमा तपाईँले जुन भाषाको सेवा गरिराख्नु भएको छ त्यो अमेरिकाको लागि मात्रै भन्न मिल्दैन त्यो जति अमेरिकाको लागि छ त्योभन्दा कत्ति कम पनि नेपालीको लागि पनि छैन यो सञ्चारको सुविधाले गर्दाखेरिमा त्यो सम्भव भएको छ र अमेरिकामा रहेर खास गरी क्यान्टेकी राज्यमा बस्नुहुन्छ तपाईँ बस्ने जुन परिवेश हो भूगोल हो त्यो भूगोलमा कति नेपाली भाषीहरू हुनुहुन्छ र त्यो तपाईँले जुन भाषिक क्षेत्रमा एक प्रकारको योगदान पुर्याइरहनु भएको छ त्यो समाजले त्यसलाई कति ग्राप्स गरेका छ कति ग्रहण गरेका छ र त्यो ग्रहण गर्न कति आतुर छ र पक्कै पनि आतुरता त छ त्यसैको प्रतिफल तपाईँको पुस्तकहरू हुन् त्यसमा कुनै शङ्का छैन अब यसमा के छ भनेदेखि मैले दुईवटा पुस्तक प्रकाशन गरेँ लगभग दुई तिन वर्षको अन्तरालमा पहिलो त थियो बासदेखि पुनर्वाससम्म त्यो चाहिँ एउटा आत्मवृत्तान्तपरक निबन्ध हो त्यो विधामा हाम्रै कथा हाम्रै कहानीहरू हाम्रै दुःख पीडाहरू र इतिहास खेलाउने प्रयत्न गरियो जुन भुटानदेखि लिएर नेपालको बसाइ त्यसदेखि पछाडि प्रवासका कुराहरू पनि छन् त्यसमा विद्यार्थी जीवनका कुराहरू पनि छन् केही इतिहासका कुराहरू पनि छन् केही खोजमूलक कुराहरू पनि छन् त्यसमा र त्यसदेखि पछाडि गत साल मैले डायसपोरामा भाषा शिक्षण भन्ने एउटा कृति प्रकाशन गरेँ जो चाहिँ जनता भाषा र शिक्षासँग सम्बन्धित छ र यी दुईवटा कृति भिन्न भिन्नै आधारभूमिमा छन् यद्यपि भाषा साहित्यकै क्षेत्रमा भए तापनि अब त्यो पहिलो पुस्तक हाम्रो भोगाई थियो हाम्रो यथार्थ थियो र त्यसमा चित्रण गर्ने प्रयास भएका छन् भनेदेखि दोस्रो जुन भाषा शिक्षण हो यो भाषा शिक्षण चाहिँ अब उहाँ जन्मेको नयाँ पुस्ताले भाषा बिर्सिँदै गएको छ माहौल छैन भाषा भुल्दै गएको छ त्यो अवस्थामा त्यो नयाँ पुस्तालाई चाहिँ हामीले कसरी मातृभाषा नेपाली को हस्तान्तरण गर्ने कसरी उनीहरूको हस्तान्तरण गर्ने कुराहरू भए यो क्रममा हामी काम गर्दैछौँ केही वर्षबाट एउटा संस्था पनि छन् हाम्रा दुई तिनवटा भाषासँग सम्बन्धित साहित्य परिषद भुटान भन्ने एउटा संस्था छ जुन संस्थामा म पनि संलग्न छु र त्यसको शिक्षा विभागमा दायित्व छ हाम्रो र हामी अरू पनि संस्था छन् जिबिएलओ भन्ने अर्को संस्था छ मातृभाषा समूह भन्ने अर्को संस्था छ यस्ता संस्थाहरूले चाहिँ भाषाका बारेमा आफ्ना आफ्ना क्षेत्रबाट काम गरिराखेका छन् केही प्रकाशनहरू पनि गरिराखेका छन् र अब भाषाका क्षेत्रमा हामीले चाहिँ साप्ताहिक एक घन्टे अथवा दुई घन्टे कक्षा आयोजन गर्छौँ विभिन्न ठाउँमा आफ्ना आफ्नै तरिकाले अब उनीहरूका लागि त्यो भाषा संरक्षणका दृष्टिले चर्चा पनि गर्न आवश्यक पऱ्यो अर्को कुरो अभिभावकलाई जागरुक गर्न पनि हामीलाई आवश्यक परेको छ किनभनेदेखि भाषा भनेको सुनेर परिवारले बोलेको सुने, परिवार बोले सुने भनेदेखि नानीहरूले त्यो श्रवण संस्कारद्वारा टिप्ने हुन् र अगाडि सिक्न सक्ने हुन् अनि कतितिर के छ भनेदेखि युवा पुस्तामा अङ्ग्रेजी अथवा स्थानीय भाषा बोलिदिएका कारणले कति नानीहरूले सिक्न पाएका छैनन् त्यसो हुँदाखेरि अभिभावकलाई जागरण जागरुक गराउने एउटा भिन्नै छुट्टै अभियान र अर्को चाहिँ अब ती नानीहरूलाई साप्ताहिक कक्षा चलाउने अभियान पनि हाम्रा चलिरहेका छन् धेरैतिर धेरै मित्रहरू लागि पर्नु भएको छ र तिनीहरूबाट भएको जुन प्रगति छ त्यो प्रगति राम्रो छ अब मैले आठ दस वर्षदेखि देख्दै आइरहेको छु अब अरूको नगरौँ आफ्नै घरकै कुरा गर्दा पनि मेरो छोरोले स्पष्ट बोल्छ स्पष्ट रूपमा लेख्न सक्छ टाइपिङ पनि उसले नेपालीमा गर्न सक्छ त्यस्तै धेरै हाम्रा परिवारका नानीहरू छन् र सङ्गीतका क्षेत्रमा अरू अरू कलाका क्षेत्रमा भाषिक दृष्टिले उनीहरू अगाडि बढेर सिकिराखेका छन् प्रगति भइराखेका छ तर त्यसको अर्थ के देखिन्छ त भन्दाखेरि अलिकति अभिभावक जहाँ जागरुक छन् मेरो भाषा संस्कृतिको लोप हुनु हुँदैन है म यहाँ आए पनि मेरो अस्तित्व मेरो मोल मैले बचाएर राख्नुपर्छ पछि नानीहरूका लागि कमसेकम पनि भाषा सामान्य भाषा बोल्न जाने र बोर्डको लेख बोर्डमा लेखेको फलकमा लेखेको साइन बोर्डहरू चिन्न सके भने पनि आफ्नो मातृभूमिमा अथवा नेपालतिर आउँदाखेरि उनीहरूलाई गाह्रो नहोस् भन्ने चाहिँ ध्य राख्नुपर्छ चा, भन्ने सोचाइयो तर सबैमा त्यो जागरुकता नहुँदो रहेछ र ती अभियानहरू चलिराखेका छन् र हाम्रो क्षेत्रमा अब यहाँले जुन प्रश्न राख्नुभयो अब विशेष गरेर क्यान्टगिमा म बस्छु त्यहाँ अन्दाजन हामी लगभग लगभग अठार बिस हजार नेपाली छौँ होला दुईपट्टिबाट भुटान मुलुकबाट गएका नेपालीहरू र नेपालबाट जानुभएका नेपालीहरूसँग मिलाउँदाखेरि त्यस्तै अरू अरू क्षेत्रमा पनि अब बसोबासको घनत्व छ र त्यो हिसाबले अब सबैतिर राम्रै छ सङ्ख्या एकदमै महत्त्वपूर्ण जानकारी आज नेपालकै परिवेशमा हेर्ने हो भनेदेखि आमालाई आमा, आमा नभनेर मम्मी मामु र हजुरआमालाई हजुरआमा नभनेर आमा यो कुनै असिलो वातावरण हो कि नयाँ पुस्तालको अहिले नयाँ स्कुलीय पुस्ताले आमा भनेको मम्मी हो भनेर बुझ्दैन उसले चाहिँ आमा भनेको हजुरआमा भनेर बुझ्छ र यस्ता समस्याहरू यहाँ पनि प्रशस्त देखिन थाले छन् र नेपालकै कुरा गर्ने हो भने नेपाली शिक्षा जगतमा राजनीतिक जगतका हर्ताकर्ताहरूलाई के लाग्छ भनेदेखि अङ्ग्रेजी बोल्यो अङ्ग्रेजी पढ्यो भने अमेरिका जस्तै विकसित हुन्छ आधुनिक हुन्छ जस्तो लाग्छ तपाईँको त्यो डायस्पोराबाट हेर्दा यो भ्रम हो कि यथार्थ होला अब यो केही विकास गर्नका लागि यो अहिले भएको ग्लोबलाइजेसनको युग छ त्यो दृष्टिले अङ्ग्रेजी अब वैश्विक भाषाको रूपमा देखिया छ त्यो दृष्टिले हेर्दाखेरि अब त्यो जानकारी हुन आवश्यक देखिए तापनि हामीले केही उदाहरण जापानबाट चिनबाट अरू अरू देशबाट लिन सक्छौँ अब कति प्रगति भएको छ है अङ्ग्रेजीले मात्रै त अङ्ग्रेजीमा मात्रै गरिएन उहाँ त आफ्नै भाषा जापानिज भाषामै बोलेका हुन्छन् उहाँका इभन राष्ट्र नेताहरू पनि आफ्नै भाषामा बोलेका हुन्छन् भनेपछि भाषा अनिवार्य रहेन रहेछ आफ्नो मातृभाषालाईमा बोलेरै पनि भौतिक विकास गर्न सकिँदो रहेछ आफ्ना पूर्वाधारहरू सबै तयार गर्न सकिँदो रहेछ र एउटा राष्ट्र सम्पन्न हुन सक्दो रहेछ भन्ने कुरो त उदाहरण देखिराखिया छ नि त त्यो दृष्टिले हेर्दाखेरि चाहिँ अब यो एउटा भ्रम नै भन्छु म र क्रेज छ अहिले त्यस्तो उतै पनि देखिया छ यता पनि अब देखिन छ यो चाहिँ अब विडम्बना नै भन्छु म है यस पृष्ठमा र अलिकति हामीले जागरुक हुन आवश्यक नै छ छैन होइन भाषा त जति जान्यो त्यति राम्रो, राम्रो। अङ्ग्रेजी भाषाप्रति अथवा जापानिज भाषाप्रति स्पेनिसप्रति हामीलाई पूर्वा गरेर राख्ने कुनै आवश्यक छैन चा। किनभने जति अहिले पनि मनोविज्ञानले के भन्छ भने जति धेरै भाषा जानेको हुन्छ मान्छेको क्लिरिफिकेसन जुन थिङ्किङको हो बिल्कुल त्यो चाहिँ बढी नै हुन्छ भन्ने अहिले मनोविज्ञानले पनि प्रमाणित गरेको कुरा प्रश्न के हो भनेदेखि हाम्रो नेपालको शिक्षाविदहरूमा राजनीतिक नेतृत्वहरूमा इभेन अभिभावकहरूमा पनि दुर्भाग्यवश भनौँ अथवा त्यो वातावरणले भनौँ अङ्ग्रेजी भाषा जान्यो भने पढ्यो भनेदेखि वैश्विक हुन्छ विकसित हुन्छ मोडर्न एउटा मोडर्न शब्दसँग जोडेर हेर्ने गर्छन् तपाईँहरू उहाँ भाषालाई बडो खुसी लाग्यो कि मैले तपाईँलाई भनेको सुने जस्तै तपाईँले भन्नु मेरो छोरा छ चा, उसले चाहिँ नेपाली राम्ररी कम्युनिकेट गर्छ नेपाली राम्रो बोल्छ टाइप गर्छ लेख्छ पढ्छ दुर्भाग्यवश आज नेपालका अभिभावकहरू मेरा मेरो बल्चाले त अङ्ग्रेजी नेपाली जान्दै जान्दैन लेख्दै जान्दैन भन्नमा गर्व गर्छन् जस्तो त्यस्तो परिस्थिति बन्दैछ त्यो चाहिँ विडम्बना नै हो हामीले भाषाप्रति ममता माया राख्नुपर्छ यसको संरक्षण त गर्नैपर्छ किनभने हेर्नुहोस् भाषा भनेको हाम्रो रगतसँग जोडिएको विषय हो भाषा आफ्नो मौलिकता हुन्छ क्या भाषामा चाहिँ अब जति नै हाम्रा भित्रका आन्तरिक कुराहरूलाई बाहिर प्रस्फुटन गर्नका निमित्त अरू भाषा जति नै जाने तापनि आफ्नो मातृभाषामा जति सहजताले सरलताले प्राकृतिक रूपमा हामी चाहिँ अभिव्यक्त गर्न सक्छौँ त्यो अरू भाषामा गर्न सक्दैन त्यो यो वास्तविकता हो र अब त्यसै पनि हामी अब एउटा राष्ट्रको नागरिक भइसकेपछि भनेको त्यहाँको स्थानीय भाषालाई आफ्नो मातृभाषालाई संरक्षण गर्ने हाम्रा धर्म हुन् कर्तव्य हुन् त्यसो हुँदाखेरि हुँ अब यसलाई जानकारीका दृष्टिले ज्ञानका दृष्टिले तमाम भाषाहरू सिक्नुपर्छ तर आफ्नो भाषाको संरक्षण र त्यसमा चाहिँ माया हुनैपर्छ चा। नभएदेखि हाम्रा संस्कृति संस्कार किनभने संस्कृति भनेको भाषामा टिके हुँदो रहेछ क्या भाषा धराशयी हुने बित्तिकै संस्कृति पनि धराशयी हुन्छ जस्तै यो यो अब पानी मलाई पिउन मन लाग्यो यो कपमा पानी छ है आधार त कप हो नि त त्यो भाषा चाहिँ कप रहेछ चा। र यो पानी चाहिँ त्यहाँ हुने संस्कृति रहेछ संस्कृति रहेछ रह त्यो धारा प्रवाह जुन छ एउटा संस्कृतिको त्यो प्रवाह चाहिँ त्यसरी आउँदो रहेछ अनि आधार भाषा नै भइदिएन भने त हाम्रा संस्कृति संस्कारका कुराहरू केबाट अभिव्यक्त गर्ने किनभने भाषाद्वारा अरू संस्कृति संस्कारहरू जोडिन्छन् त्यही भएर उहाँ अब हामीलाई गाह्रो भएको कारण पनि त्यही हो नानीहरूले स्कुलमा अब अङ्ग्रेजी भाषा छानिए भाषा पढ्छन् सिक्छन् बेसी माहौल अब आठ घन्टा त उतै हुन्छन् अनि घरमा भएकावाला अभिभावकले चाहिँ नेपालीमया वातावरण बनाइदिउँ न भनेदेखि त्यो नानीहरूलाई सिक्ने अवसर हुँदैन त्यही भएर हामी यही प्रयत्नमा छौँ र अधिकभन्दा अधिक, अधिक नेपालीमया वातावरण हामीले ने नानीहरूलाई बनाइदिनुपर्छ यो भनिरहँदाखेरिमा जस्तै सत्र हजारको जनसङ्ख्या त केन्तुकीमा त्यो पनि त खास गरी तपाईँहरूमा छ भनेदेखि के नेपाल नेपाली भाषा संस्कृति यो नेपाली भाषा मात्रैको कुरा होइन कि जब नेपाली भाषा संस्कृतिको कुरा गर्छौँ संस्कृतिभन्दा साथ वैदिक संस्कृति बौद्ध संस्कृति पनि जोडिन्छ र संस्कृत भाषा पनि आकर्षित हुन्छ र त्यसपछि त्यो जोड्न साथ हाम्रो जन्म संस्कार निवारण नामकरण संस्कार चुडा कर्म संस्कार त्यसपछि व्रतबन्ध विवाह मृत्यु संस्कारहरूसँग पनि हाम्रो सम्बन्ध जोडिन्छ र संस्कृत र संस्कृतबाट आएका संस्कारहरू र संस्कार गर्ने विधिहरूले संस्कृति भन्छ अमेरिकामा त पक्कै पनि यो संस्कृति त त्यहाँको रहिथाने त होइन हामी पो रहिथाने गयौँ त त्यहाँ तर त्यहाँको रैथाने त था आफ्नै छ आफ्नै छ त्यो रैथानेप्रति हामीलाई ज्ञान छैन हामीलाई जे ज्ञान छ हामी जे छौँ त्यही छौँ भनेपछि सुरु सुरुमा त आइडेन्टिटी क्राइसिस पनि भयो होला बिल्कुल बिल्कुल अनि प्रश्न के हो भनेदेखि दस हजार पन्ध्र हजार किलोमिटर टाढा छौँ संस्कारहरू यहाँ छन् तर तपाईँहरू जस्ता केही महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ जसलाई त्यसको आधिकारिक ज्ञान छ संस्कृतको माध्यमबाट मानौँ कर्मकाण्डकै कुरा गरौँ भागवतका सप्ताहकै कुरा गरौँ त्यसको आधिकारिक ज्ञान भएका व्यक्तिहरूले त्यसलाई चिन्तित हुनुभएको छ प्रिजर्भ गर्नुभएको छ भनेदेखि त्यो नेपालीहरूको संस्कार जोगाउन त्यहाँको समाजले के गर्दैछ कसरी त्यसलाई चाहिँ कार्यान्वयन गर्दैछ मेरो प्रश्न त्यही चाहिँ यहाँ जन्म मृत्यु संस्कारहरूसँग सम्बन्धित हो बिल्कुल बिल्कुल एकादशी भयो अत्यन्त सान्दर्भिक प्रश्न यहाँले राख्नुभयो हामीले त कुमलो कुटुरो बोकेर गएका हौँ <laughs> कुमलो दर्विलो बनाएर सबै कुरो लिएर गएका हौँ त्यसो हुँदाखेरि हामीले चाहिँ त्यसलाई जोगाएर राख्न अझैसम्म प्रयास गरिराखेका छौँ आ, अब विशेष गरेर अरू समाजतिर भन्दा पनि अब भुटानी मूलक भुटानबाट जानुभएको नेपाली भाषी समाजमै म बेसी घुलमिल भएको हुनाले त्यहाँको जान्दछु राम्रो छ वातावरण अब बाहिर सामाजिक रूपले बाहिर खुल्ला ठाउँमा ठुला कार्यक्रमहरू आयोजन गर्न अलिक कठिन हुन्छ उहाँको माहौलले त्यस्तो हुँदैन तर जुन एउटा मन्दिर हुन्छ अथवा कुनै पनि भनौँ सामाजिक क्षेत्र हुन्छ भवनभित्र पर्याप्त रूपले कार्यक्रम भइराखेका छन् इन्डिभिजुअल घरहरूमा कार्यक्रम हुन्छन् विवाह व्रतबन्ध अब अन्त्येष्टि संस्कारहरू यथासम्भव रूपले सबैतिर भइराखेका हुन्छन् र गरि नै राखेका राखे, त्यसका संरक्षण भइराखेका छ पुराणहरू प्रवचनहरू यत्र तत्र भइराखेका हुन्छन् मन्दिरहरू बनाएका छन् हाम्रै नेपाली भाषीहरूले धेरै मन्दिरहरू बनाइसक्नु भएको छ सामाजिक तहमा त्यसो हुँदाखेरि तिनीहरूको संरक्षण त्यो लेभलमा गर्ने संरक्षणहरू बिल्कुल भइराखेका छन् अब त्यसदेखि माथि अब अझै त्यहाँभन्दा माथि समाजलाई अब कसरी उठाउने भन्ने चिन्ताको विषय पनि छ हामीलाई है किनभनेदेखि त्यति त अब ती त आधारभूत कुराहरू भए हाम्रो संस्कार संस्कृतिलाई बचाउने कुराहरू भए अब त्यहाँदेखि माथि उक्लेर अझै अध्यात्मतिर पनि जानुपर्छ है भन्ने अभियानमा पनि हामी छौँ त्यसो हुँदाखेरि दर्शक हामी न्युज नेपाल टेलिभिजनका माध्यमबाट अमेरिकन नागरिक डक्टर लक्ष्मीनारायण ढकालजीसँग यो प्रज्ञा संवादमा छौँ र सत्सङ्गमा छौँ र आज हामी यस्तो महत्त्वपूर्ण पक्षमा कुरा गर्दैछौँ जुन हाम्रा अभिभावकहरूको लागि पनि आँखा खोल्ने विषय हुनसक्छ दस हजार बाह्र हजार किलोमिटर गएर पनि उहाँहरूले आफ्नो धर्म संस्कृति परम्परा भाषा जोगाउनको लागि भएको छ किनभने यो नै हाम्रो परिचय हो परिचय नै रहेन भने नेपाली मूलका भन्न पनि हामीलाई कुनै अधिकार छैन हामी नेपालमा कुन संस्कारको कुन परिचयको विकास गर्दैछौँ त अभिभावकहरूले हामीहरूले पर्छ र मेरो प्रश्न अथवा आफ्नो जिज्ञासा या सत्सङ्गको विषयमा अर्को पनि एउटा प्रसङ्ग लाग्यो जस्तै तपाईँ मलाई मेरो खालमा तपाईँ पचासको हाराहारी पुग्नुभयो होला उमेरको दृष्टिकोणले त्यस्ता धेरै हुनु होला कोही चाहिँ त्यही जन्मेको नागरिक होला अहिले त्यहाँ गएर तपाईँहरू गइसकेपछि जन्मेको भयो त्यो दस बाह्र वर्षको भयो होला म्याक्सिमम् पन्ध्र वर्षको भयो होला कुनै बच्चा र खुसी के लाग्यो भनेदेखि त्यो बच्चाले पनि अहिले नेपाली अधिकतम बोल्न सक्छ कम्युनिकेट गर्न सक्छ यो त बहुत महत्त्वपूर्ण कुख्छ घर घरमा तपाईँहरू सत्सङ्गको एकादशी पूर्णिमा औँसी पूर्णिमा दसैँ तिहार पनि त्यसलाई प्रिजर्भ गर्ने नै भएको छ त्यो पनि एउटा बहुत महत्त्व तर एउटा प्रश्न चाहिँ आफैलाई पनि सोध्नुपर्ने कुरा कि किनभने तपाईँ त यहाँबाट जानुभएको छ विश्वविद्यालयमा त्यो चिजहरू सिक्नुभयो संस्कृत सिक्नुभयो भाषा सिक्नुभयो अध्यापन गर्नुभयो त्यो तपाईँसँग छन् तर अब नयाँ पुस्ता त अमेरिकन पुस्ता हो नि त्यो अमेरिकन पुस्तासँग त तपाईँको जस्तो अपर्च्युनिटी छैन त्यहाँ काशी विश्वविद्यालय पनि छैन छ त छैन नेपाल संस्कृत विश्वविद्यालय पनि छैन चाहिन। यहाँका जस्ता कर्मकाण्डी पनि छैनन् त्यो चिजलाई प्रिजर्व राख्नुको लागि के गर्दै हुन्छ त अब मैले अघि भने एक त हामीले साप्ताहिक रूपमा कक्षा चलाउँदछन् भाषाका कक्षा त्यो भाषा संरक्षणका लागि भए त्यसमा पनि धेरै कमी कमजोरीहरू छन् र हामीले गर्न धेरै बाँकी छ त्यसका लागि हामी आफ्नो तहबाट लागि परेका छौँ मित्रहरू धेरै लागि पर्नु भएको छ अब संस्कारका कुराहरू आए धर्म संस्कृतिका कुराहरू आए यिनीहरूको लागि पनि अब विभिन्न संस्थाहरू पनि बनिएका छन् विभिन्न सम्प्रदायगत संस्थाहरू पनि छन् उहाँहरूले पनि लागि पर्नु भएको छ मन्दिरहरू स्थापना हुँदैछन् अनि त्यहाँबाट सत्सङ्गहरू हुँदैछन् भजन कीर्तनहरू हुन्छन् भजन कीर्तनका टोलीहरू बनिएको छन् अब बेलुका बेला भएर साप्ताहिक रूपमा कमसेकम पनि भजन कीर्तन गर्ने एउटा परिपाटी पनि चलेको छ समाजमा देखिन्छ पुराणहरू चल्छन् चा, त्यहाँ सत्सङ्ग हुन्छ भजन कीर्तनको सिलसिला पनि चलेको देखिन्छ अब ती भए अहिले चल्दै गरेका तर अब भविष्यमा चाहिँ केही गर्नुपर्छ यस क्षेत्रलाई अगाडि बढाउने भन्ने पनि हाम्रो सोच छ र केही चिन्तन पनि चल्दैछ हाम्रा मित्रमण्डलीहरूमा र केही अब संस्कृतको अध्यापन गर्ने एउटा वातावरण बनाउनुपर्छ केही गुरुकुल केही स्थापना गर्नुपर्छ हामीले भन्ने सोच छ हेरौँ हामी कतिसम्म यसमा सफल हुन सक्छौँ र केही भारतीय मित्रहरूसँग पनि हाम्रो परामर्श भइरहेको छ यस विषयमा र हामी अब केही न केही एक दुई वर्षमा केही न केही यस्तै विषयमा पनि अगाडि काम गर्ने पक्षमा मुख्य कुरा स्थायित्वको स्थायित्वको किनभने तपाईँहरू हुन्जरी त त्यो प्रिजर्भ होला किनभने तपाईँसँग त्यो संस्कार छ तर त्यही हुर्केको पुस्तालाई चाहिँ तपाईँले सिकाउने चिज केवल सिकाएर मात्रै पुग्दैन मा त्यसलाई प्रायोगिक रूपमा चाहिँ बिलकल त्यो जनशक्ति पनि चाहिन्छ क्या भविष्यको लागि त्यो त्यो जनशक्ति पुनः उत्पादन गर्न कि त यहाँ हुनुपऱ्यो कि त्यहीँ त्यो ते संस्थाहरू हुनु पर्नु पऱ्यो त्यसको विकल्प छैन बिल्कुल छैन अब यसका लागि मैले हजुरको कुरा काट्दै भए पनि अब अहिलेको युग छ हाम्रो धर्म संस्कृति परम्परालाई यदि हामीहरूले युग सापेक्षा सापेक्षित बनायौँ न भनेदेखि फेरि नयाँ पिँढीले लिन सक्दैन त्यसो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि हामीले युवाहरूमा चाहिँ अलिकति आध्यात्मिक चेतना हाल्न जरुरी छ अब विश्वमा अहिले त अब अध्यात्मको धेरै नै प्रवाह बढिसकेको छ योग ध्यानको म पनि त्यही सिलसिलामा अहिले काठमाडौँको प्रवासमा छु त्यसो हुँदाखेरि अब अलिकति वैज्ञानिक तरिकाले अलिकति शारीरिक मानसिक र भावनात्मक अनि चेतनात्मक तहमा जुन विद्या छन् हाम्रा ऋषिहरूले जुन ज्ञान हामीलाई छोडेर जानुभयो त्यो ज्ञानलाई चाहिँ प्रायोगिक रूपमा समाजमा नयाँ पिँढीहरूलाई दिन पनि जरुरी छ र बेसिक कुराहरू जस्तै भए कर्मकाण्ड आदिका विधिहरू भए यिनीहरूको संरक्षण गर्न पनि आवश्यक छ त्यसो हुँदाखेरि हामी सबैतिरबाट लागि परेका छौँ यो काठमाडौँको प्रवासको कुरा गरौँ कति दिन भयो र के गर्दै हुनुहुन्छ हजुर म मार्च एकतिस तारिक यहाँ आएको हुँ खासै मेरो यहाँ विज्ञान भन्ने नामको एउटा संस्था छ यहाँ जो चाहिँ आध्यात्मिक संस्था हो त्यसमा चाहिँ बडा राम्रा राम्रा कोर्सहरू हुन्छन् है, है। त्यो कोर्समा अब केही पहिला अमेरिकामा हुँदाखेरि हामीले एक दुई वर्षबाट बेसिक कोर्सहरू अनलाइन गर्ने अवसर पायौँ र त्यसका विशिष्ट जुन कोर्सहरू हुन्छन् प्रयोगहरू हुन्छन् साधनाहरू हुन्छन् ती चाहिँ अब त्यसरी अनलाइनमा हुँदैनन् र साप्ताहिक कक्षाहरू हुन्छन् दिनभरि दिनभरि हुने साधनाका त्यसमा भाग लिन म आएको थिएँ र लगभग बाइस दिनको कार्यक्रम त्यहाँ सम्पन्न गरे पश्चात अब अहिले म यसो घुमफिर गर्दैछु र त्यो जीवन विज्ञानकै निमित्त त्यो कार्यक्रम लिनकै निमित्त उद्देश्य लिएर एक्लै आउनुभयो कि समूहमा आउनुभयो म एक्लै नै थिएँ भनौँ न र पनि अमेरिकाबाट बाह्र तेह्रजना मित्रहरू हुनुहुँदो रहेछ नेपाली यो ग्रुपमा नेपाली नेपाली भारतीय नेपाली भाषीहरू पहिला पनि आउनुभएको धेरै मित्रहरू आएर गइसक्नुभयो र यसपालि चाहिँ हामीसँग त्यति हुनुहुँदो रहेछ केही परिचित पनि हुन्थ्यो अनि केही अपरिचित पनि हुनुहुन्थ्यो यहाँ आएर परिचय हुने अवसर पनि मिल्यो र त्यसरी त्यही सिलसिलामा म यहाँ छु यो भारत तेह्र वर्षपछि यहाँ त तपाईँको भोगाइ छ नि नेपालको त उताबाट लकेटिनु यहाँको भोगाई दुखाइ जे भनौँ छ नि तेह्र वर्षपछि फर्केर बाह्र तेह्र वर्षपछि नेपाल फर्केर आफ्नो पञ्चसँग आफ्नो भूमिमा मूल भूमिमा आउनु पाउँदा आएको त्यो, त्यो अनुभूति चाहिँ कस्तो लाग्छ अत्यन्त एकदमै सुखद अनुभूति छ मेरो एक त पहिला अब कति अठार बिस वर्ष हामी बसेको ठाउँ हामीलाई संरक्षण दिएको दे देश त्यसमा पनि यो पितृभूमि हो हाम्रो हामी हाम्रा पुस्ताहरू मातृभूमि पितृभूमि पितृभूमि यदि मेरो जन्म भुटानमा भयो त्यसो हुँदा मातृभूमि त मेरो अब भुटान भुटिनु पर्छ मैले तर पुर्खाहरू यहीँबाट भुटान गएका हुन् त्यस हुँदा यो पितृभूमि हो हाम्रा लागि है अब संस्कार संस्कृतिसँग जोडिएको भूमि हो भाषासँग जोडिएको रगतसँग जोडिएको भूमि हो त्यसदेखि पनि माथि गएर हेर्दाखेरि म एउटा आध्यात्मिक व्यक्ति एउटा संस्कृतिको विद्यार्थी भएका नाताले र आध्यात्मिक व्यक्ति भएका नाताले म नेपाललाई चाहिँ कसरी हेर्छु भनेदेखि नेपाल अध्यात्मको भूमि हो ऋषिहरूको भूमि हो र तन्त्रको भूमि हो तीर्थस्थलहरूको भूमि हो र त्यहाँबाट लिनुपर्ने फाइदा थुप्रो छन् हामीले त्यो दृष्टिले नै म यति बेला प्रवासमा छु त्यसो हुँदाखेरि यहाँ कुनै समयमा नेपाल अथवा यो भरतखण्ड भनौँ भारत नेपाल लगभग यी सीमाङ्कन भए तापनि यहाँ संस्कृतिका संस्कारका दृष्टिले हामी एकै एक देख्छौँ र यो विश्वगुरु थियो कुनै समयमा तर बिस्तारै बिस्तारै ती सम्भावनाहरू घट्दै गएको अवस्था जरुर छ तर अगाडि सम्भावना धेरै देखिँदैछन् फेरि पनि नेपाल अगाडि बढ्न सक्छ तपाईँहरू अमेरिकामा बसेर नेपाललाई त्यसरी सोच्नुहुन्छ तर नेपालीहरू खास गरी राजनीतिक नेतृत्वहरू त नेपाललाई त भौतिकवादी र मानव क्रायोजेनिक इन्जनै भोलि बेचेर चाहिँ अमेरिकालाई पनि टक्कर दिने र यो आध्यात्मिक केही होइन यो सबै अन्धविश्वास हो तन्त्र मन्त्र यिनी चाहिँ सबै चाहिँ बाहुनहरूले कमाइ खाने भाँडा हुन् भन्ने किसिमको थोट डेभलप गरेको छ पाइन्छ क्या यो विरोधाभास किन देखिन्छ यो यसमा दुई पक्षसँग हेर्नुहोस् सबै के छ भनेदेखि अध्यात्मको तन्त्रको मन्त्रको मूल विज्ञान नजान्दाखेरि त्यो तहमा मान्छे पुग्न सक्दैन अनि उसलाई थाहा हुँदैन अनि बाहिर बाहिरबाटमा बजारमा जसरी प्रयोग भएका हुन्छन् त्यसैले देखाउँछ हामीले देखाएको छौँ नि ज्योतिषीहरू सुगा लिएर पनि बसेका हुन्छु है उनीहरूलाई पनि हामी ज्योतिषी नै भन्छौँ नि अनि अध्यात्मको नाममा अहिले अब धेरै कुराहरू संसारमा हामी देखिराखेका छौँ है धर्म संस्कार संस्कृतिका सम्प्रदायका कुराहरू पनि ती पनि अध्यात्मबाटै त प्रसृत हुन् नि त तर एउटा जुन स्वरूप छ अहिले संसारमा अध्यात्मदेखि हटेको छ प्रायोगिक रूपबाट हटेको चाहिँ एउटा अलिकति भिन्नै छुट्टै रूप बनिएको छ अब त्यही देखाएको छ संसारले त्यसो भइसकेपछि त्यसको तह मूलसँग समाज पुग्न पाएको छैन अध्यात्मको अनुभूतिसँग प्रयोगत्मक अभ्यासद्वारा साधनाद्वारा त्यसबाट पाउने जुन अनुभूतिको तहमा जबसम्म पुग्दैन व्यक्ति तबसम्म त्यसको महत्त्व व्यक्तिलाई थाहा हुँदैन त्यो थाहा नभइसकेपछि बाहिर बाहिरै अब कुरा हुने हुन् उन। त्यो अब नेपालको सन्दर्भमा अब एक त आर्थिक दृष्टिले नेपाललाई समस्या छ बाहिरबाट हेर्दाखेरि हामी देख्छौँ राजनीतिक क्राइसिस छ यहाँ राज्य सत्ताले व्यवस्था गर्न सकेका छैन आर्थिक कमजोरीको कारण पनि हुन्छ त्यसमा तर मैले परबाट हेर्दाखेरि नेपाललाई के देख्छु भने नेपालमा सम्भावना यहाँको सम्पदा जुन छ नि आन्तरिक सम्पदा त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्छ क्या हामीले जडीबुटी छन् नेपालमा ती जडीबुटीको त्यो सम्पदा छ त्यो सम्पदालाई बाहिर ल्याउने त्यस त्यसलाई चाहिँ अब एउटा औषधिका रूपमा परिणत गर्ने अनि त्यसलाई चाहिँ व्यवसायको रूप दिने हो भनेदेखि अध्यात्मलाई चाहिँ यति अध्यात्म आध्यात्मिक गुरुहरू हुनुहुन्छ तीर्थस्थलहरू छन् तान्त्रिक गुरुहरू हुनुहुन्छ त्यसको सम्भावना छ यहाँ त्यसलाई चाहिँ राम्ररी प्रायोजित रूपले चाहिँ कार्यक्रम बनाउने र दुनियाँलाई चाहिँ प्रशिक्षित गर्ने हो भनेदेखि भोलि पर्यटनको सम्भावना यहाँ बढ्छ पर्यटनले नै ने नेपालको विकास हुनसक्छ त्यो एउटा पक्ष भयो भनेदेखि अब नेपालमा आर्थिक विकास एउटा भनौँ भौतिक विकासका लागि संरचनाहरू पनि त बनाउनु जरुरी छ नि त त्यसका दृष्टिले पनि अगाडि बढ्न जरुरी छ मैले तपाईँले भन्दै गर्दाखेरिमा मैले यसरी बुझौँ कि नेपाललाई अझै पनि जुन भौतिक संरचना जुन भौतिक डेभलपमेन्ट हो त्यो भौतिक डेभलपमेन्ट अथवा भौतिक विकासको लागि पनि हामीले आध्यात्मिक स्रोतहरूको अधिकतम प्रयोग गर्नुपर्छ भन्न खोज्नुभयो हजुर बिल्कुल ती गर्ने सम्भावना छ किनभने आफ्नो पहिचान जुन छ नि राष्ट्रको एउटा पहिचान छ प्राचीन कालको त्यो पहिचान नै सबैभन्दा ठुलो कुरो हो क्या त्यहाँबाटै हामी उठ्न सक्छौँ क्या त्यसलाई आधारभूमि बनाएरै हामी अगाडि बढ्न सक्छौँ कि त्यसलाई चाहिँ हामीले छोडिदिउँ बिल्कुलै भुलिदिउँ त्यसो हुँदाखेरि गाह्रो भएको कारण त्यो पनि छ अनि अर्को कुरो यहाँले चाहिँ अब राज्य सत्ताको कुरा जोड्नुभयो कि प्रसङ्गवश आयो अब अहिले त धेरै नै युवाहरू पनि राजनीतिमा आउँदै गरेको देखिँदैछ राम्रो सङ्केत छ र मलाई लाग्छ भविष्यमा दुई चार वर्षमा धेरै युवाहरू अगाडि आउनु होला राजनीतिमा र धेरै परिवर्तन हुनसक्छ एउटा स्वच्छ राज्य सत्ताको स्थापना र एउटा स्वच्छ वातावरण निर्माण यहाँ हुनसक्छ होला भन्ने हामीले परबाट हेरेका छौँ तर त्यो अहिले भइरहेको देखिया छैन र यसमा चाहिँ हामी नेपाली जनताले सोच्नुपर्ने गम्भीरताले सोच्नुपर्ने स्थिति देखिया छ यहाँ अवश्य पनि नेपालको भविष्य यदि केही चिजबाट बन्छ त्यो भनेको यसको प्राकृतिक स्रोत जसमा तपाईँले जडीबुटी भन्नुभयो पानी पनि हुनसक्छ पाहाड हिमाल पनि हुनसक्छन् तराई पनि हुनसक्छ र सबैभन्दा महत्त्वपूर्ण यहाँको संस्कृति नै हो संस्कृति जनक संस्कृति एकातिर छ याज्ञवल्क्यको संस्कृति छ शा। समग्रमा वैदिक बौद्ध जैन संस्कृति किनभने ऋषभदेवका पहिला अवतार पनि यहीँ भयो जैन संस्कृति यहीँबाट सुरु भयो बुद्धको त सबैलाई थाहा छँदैछ महर्षि विश्वामित्रले वेदको उच्चारण पनि कौशिकी नदी यदि कोशीको कोशी नदीकै गरे गरे साधनाको भूमि हो भनेपछि यदि केहीले नेपाललाई चिनाउन सक्छ र नेपालको भौतिक समृद्धि गर्न सक्छ भने यिनी चिजहरूलाई विश्वलाई पस्क नै हो भने बिल्कुल मैले त्यही भन्न खोजेँ बिल्कुल हजुरले एकदमै यसलाई स्पष्ट पनि पार्नु भयो यी कुराहरूलाई अगाडि जानुपर्छ अवश्य पनि अब त्यही सिलसिलामा त्यही कुरो सिक्न म आइरहेको छु उहाँबाट मैले परबाट देखेर आएँ नि त उहाँ अमेरिकाबाट दस हजार पन्ध्र हजार किलोमिटर उडेर त्यो सिक्न यहाँ आएर त्यसलाई त्यसको माध्यमबाट नेपाललाई चिनाउनु पर्छ बिल्कुल बिलकुलमा तपाईँहरू हुनुहुन्छ हो नि बिल्कुल अब संस्कृतको विद्यार्थी दर्शनको विद्यार्थी भकतनाताले अध्यात्मसँग सैद्धान्तिक रूपमा त म जोडिएकै थिएँ जोडिएकै तर के भनेदेखि सिद्धान्तले मात्रै नहुँदो रहेछ व्यवहारमा त्यसको प्र्याक्टिकल पाटो जुन छ हाम्रो अध्यात्मको अनुभूतिको पाटो छ त्यो जबसम्म साधनाद्वारा त्यहाँ पुगिँदैन तबसम्म त्यसको राम्रो फाइदा नहुँदो रहेछ त्यसको चाहिँ म लाभ लिन नसकिने रहेछ है अब हाम्रा धर्म संस्कार संस्कृतिमा चार पुरुषार्थ धर्म अर्थ काम मोक्षको जुन ऋषिहरूले परिकल्पना गर्नुभयो र जीवनको एउटा लक्ष्य उद्देश्य दिएर जानुभयो ती कुरालाई प्राप्त गर्नु पनि त हाम्रो कर्तव्य हो नि त ती म को हो भनेर खोज्ने मेरो जीवनको उद्देश्य के हो भनेर खोज्नु पनि त हाम्रो कर्तव्य हो नि त मानव जीवन भएकाले अब त्यो खोजाइको सिलसिलामा एउटा उमेरको पढावले पनि होला सायद अब अरू सारा भौतिक उपलब्धि अथवा पारिवारिक सारा कुराहरू हुँदाहुँदै पनि अब उमेरले बढ्दै गइसकेपछि यी कुराहरू पनि जरुरत छन् है यी कुरा पनि मैले भुलिराखेको छु है भन्ने चेतना होस् आउन जरुरी छ जस्तो लाग्छ मलाई अब भर्खर भर्खर चेतना आउँदैछ है त्यसो हुँदाखेरि भर्खर भर्खर खोजीमा लाग्दैछु र अध्यात्मको नै म यहाँ आएको दर्शकबिन हामी न्यूज नेपाल टेलिभिजनको माध्यमबाट अमेरिका निवासी अमेरिकन नागरिक भनौँ नेपाली मूलका भए तापनि डक्टर लक्ष्मीनारायण ढकालजीसँग हामी यो सत्सङ्गमा छौँ संवादमा छौँ हामीले धेरै कुरा उठान गऱ्यौँ भुटानदेखिको बनारस नेपाल नेपाल नेपालदेखिको अमेरिका अमेरिका का भोगाईहरू र फेरि अमेरिकाबाट फर्केर नेपालकै गुण गुणहरू सिक्नु पऱ्यो यहाँबाट यहाँका आध्यात्मिक स्रोतहरू सिक्नु पऱ्यो भनेर फेरि फर्केर यहाँ आउनुभएका यिनी कुराहरू सुन्यो अब तपाईँ अमेरिकन नागरिकको पर्सपेक्टिभबाट हेर्नुहोस् नेपाली नेपाली मूलको अमेरिकन नागरिकको पर्सपेक्टिभबाट हेर्नुहोस् र मलाई के लाग्छ भने हामी जहाँ गए पनि हाम्रो मन नेपाली हो हाम्रो मन वैदिक हो बौद्ध हो जैन हो र त्यो सँगै जान्छ नेपाल जैन बौद्ध सनातन धर्मको उत्पत्ति थलो हो र यो उनीहरूको भाषामा भन्ने अमेरिकन दृष्टिकोणले भन्ने हो भने हिन्दुइज्मको ओरिजिनल सोर्स आउँछ जे होस् समय परिस्थितिले करिब करिब चार लाख पाँच लाख नेपालीहरू त्यहाँ हुनुहुन्छ भारतीय कति हुनुहुन्छ हामीलाई थाहा छैन यो सबै भारतीय र नेपाल त्यहाँ गइसकेपछि खासै छुट्याउनु जरुरी छ जस्तो पनि लाग्दैन जे होस् त्यही पनि हो यथार्थ भनेपछि एउटा नेपाल मूल भएको भुटान मूल भएको व्यक्तिको नाताले समाजको नाताले सांस्कृतिक वंशजको नाताले नेपालले तपाईँहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ अब संस्कृतिका संरक्षणका सवालमा कुरा गर्नुपर्दाखेरि अब विदेशमा छरिएर जुन बसेका नेपालीहरू छौँ हामी नयाँ पुस्तालाई सरकारले पनि केही नेपाली सरकारले नेपालको सरकारले पनि केही त्यस्ता परियोजनाहरू गर्न सक्छन् विश्वविद्यालयहरूले गर्न सक्छन् संस्थाहरूले गर्न सक्छन् त्यो संरक्षणका दृष्टिले अब उहाँ त हामी गरे हामीलाई त बाध्यता छ किनभने त्यसको संरक्षण गर्नु छ त्यसै कारणले हामीले लागि पर्यो अब सायद अब यहाँ अघि हजुरले सुरुमा उठाउँदै हुनुहुन्थ्यो यहाँ अङ्ग्रेजी भाषाको क्रेज बढेको छ त्यो स्वाभाविक पनि हो अब यहाँ यहीँ हामी मातृभाषा नेपाली नै छ त्यसो हुँदाखेरि कुनै नयाँ कुरो सिकौँ नयाँ कुरो जानु भन्ने सबैलाई लाग्छ नि त्यो स्वाभाविक हो मानवको स्वभावगत एउटा एउटा प्रकृति हो त्यो त्यसो हुँदाखेरि अब अर्को कुरो जुन हाम्रा युवाहरू विदेश पलायन हुने प्रवृत्ति छ है अब हुन त हामी पनि त्यतै गयौँ तर हामी बाध्यताले गयौँ भनेदेखि केही युवाहरू अब विदेश छोडेर चाहिँ नेपाल राष्ट्रको सेवा गर्छु भनेर से रा, आएर चाहिँ राजनीतिमा प्रवेश भएको पनि हामी देखिरहेका छौँ भनेदेखि विदेश सिने जुन सोर्स छ युवाहरूको त्यसलाई चाहिँ यहाँ रोजगार उपलब्ध गराइदिनु थियो सरकारले भनेदेखि ती युवाहरू यहीँ बस्ने थिए यहीँ राष्ट्रको सेवा गर्न सक्ने थिए अथवा यो त सरकारी तहका कुरा आए एउटा युवाले एउटा राष्ट्रभक्त युवाले म विदेश नगइकन यहाँकै स्रोत संसाधनलाई प्रयोग गरेर म यहीँ नै स्थापित हुन सक्छु भनेर पनि गर्न सक्थ्यो होला तर कतै न कतै राज्यको अलिकति न अलिकति संरक्षण र सहयोग चाहिँ नै रहेछ हेर्नुहोस् व्यक्तिगत रूपमा जति नै गरे पनि जति नै भावना भए तापनि गाह्रो हुँदो रहेछ त्यसो हुँदाखेरि चाहे आर्थिक दृष्टिले होस् चाहे राजनीतिक दृष्टिले होस् चाहे भाषिक दृष्टिले होस् चाहे सांस्कृतिक दृष्टिले होस् कुनै पनि दृष्टिले होस् राज्यले राज्य सत्ताले ती कुराहरूलाई संरक्षण दिनका लागि महत्त्वपूर्ण योजनाहरू बनाएको हुन जरुरी छ त्यसो हुँदाखेरि नेपालको सरकारले यी सबै कुराहरूलाई ध्यानमा राखेर अगाडिका परियोजनाहरू अगाडिका योजनाहरू कायममा ल्याउन जरुरी छ जस्तो मलाई लाग्छ हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसक्यौँ तपाईँको यो कुरा सुनिराख्दाखेरि मेरो दिमागमा मेरो सोचमा एउटा आह्वान पनि आयो कि विचार आयो त्यो के भनेदेखि अहिले विश्वभरि नेपालीहरू फैलिनु भएको छ खास गरी विस्थापित भएका नेपालीहरू भुटान यो शरणार्थी शिविरबाट विस्थापित भएका नेपालीहरू सातवटा देशमा भन्नुभयो उहाँ त झोली झोलीझामटा नै त्यहाँ छ अघि कुरा गरिसक्यौँ हामीले म चाहिँ नेपाल सरकार र यहाँका विश्वविद्यालयहरू विद्यालयहरूसँग एउटा आह्वान गर्न चाहन्छु तपाईँको तर्फबाट जस्तो लाग्छ त्यो हजुरले मलाई सुधार्नु होला त्यसमा सहमत छ नहुनु पनि सकिन्छ त्यो आह्वान के हो भनेदेखि कमसेकम पनि प्रत्येक विश्वविद्यालयले दुईवटा दुईवटा सिट चाहिँ डायसपोराको लागि धर्म संस्कृति सिकाउनुको लागि राख्नुपर्छ यहाँका विश्वविद्यालय यहाँका विश्वविद्यालयहरू जहाँबाट तपाईँहरूको उहाँका संस्थाहरूले दुईजना विद्यार्थीहरूलाई पढाएर आफ्नो धर्म संस्कृति परम्परामा दीक्षित गराउन सकियोस् यहाँ के जस्तै उदाहरणको लागि कर्मकाण्ड चियर हुनसक्छ ज्योतिष चियर हुनसक्छ ज्ञान विज्ञानका आयुर्वेद चियर हुनसक्छ उहाँ उहाँका नागरिक तर नेपाली मूलका यहाँ आएर त्यो सिक्ने वातावरण चाहिँ बनाउन सरकारले विश्वविद्यालयहरूले त्यो चियरको स्थापना गर्यो भनेदेखि त्यहाँ विश्वविद्यालय बन्न सकेनन् भने पनि अमेरिकन मूलका नेपालीहरू नेपाली, नेपाली मूलका अमेरिकनहरू आएर त्यो चिजहरू सिकेर उहाँ जान सक्छन् र यो चाहिँ कस्तो लाग्छ तपाईँलाई अनि अत्यन्त यहाँको जुन भनाइ हो एकदम सही छ त्यस्तो भयो भनेदेखि युवाहरूमा अलिकति जागरुकता पनि बढ्छ यस्तो छ है भन्ने पनि हुन्छ व्यवस्था हामी मात्रै छात्रवृत्ति खोजेर किन जाने अमेरिका ठिक छ ज्ञान विज्ञान पढ्न जाउँ तर नेपाली मूलका अमेरिकनहरू पनि नेपालमा चाहिँ आफ्नो धर्म संस्कृति पढ्नको लागि अथवा छात्रवृत्ति पाएर यहाँ आउन सक्ने वातावरण त सरकारले दिनु पऱ्यो नि र यसो गरिरहँदा मलाई के लाग्छ भनेदेखि धेरै अमेरिकन नेपाली मूलका अमेरिकनहरूले पनि ती चियरहरू स्थापना गर्न आर्थिक सहयोग पनि गर्नुहुन्छ के के जस्तो लाग्छ होइन त्यो सहकार्य जहाँ हुन्छ नि अब म देख्छु अमेरिकामा अमेरिकाको सरकारले भाषालाई संस्कृतिलाई संरक्षण गर्नका लागि सहयोग गरेको देख्छौँ हामी है उनीहरूले अनुसन्धानमूलक कामहरू जति अधिक भयो त्यति त्यहाँ रुचाइन्छ जति धेरै भाषा सिकेको होस् त्यति धेरै सम्भावनाहरू बढ्छन् अगाडि बढ्ने भन्दा त्यति त्यो हुँदाहुँदै पनि अब नेपाली भाषासँग जोडिएको हुँदाखेरि नेपाली भाषाको माहौल उहाँ नहुँदाखेरि अब त्यो खोजीमा त हामीहरूले पूर्वीय दर्शन आफ्नो मातृभाषाको सँग जोडिएका कुराहरू सिक्न त अब यतै नआइकन माहौल मिल्दैन अब उहाँ छिटपुट रूपमा खोलिनु विश्वविद्यालयहरू विषय विषयहरू पनि छन् पढाइन्छन् पनि उहाँ धेरैतिर मैले भेटेको पनि छु तर माहौल हुँदैन अब पढेर आइन्छ है बुझेर आइन्छ सैद्धान्तिक रूपले त त्यो ज्ञान प्राप्त गर्नु अलग विषय होला एउटा माहौल हुनु भनेको अलग कुरो त्यो यहाँले जुन भन्न खोज्नुभएको नेपालमा त्यस्तो माहौल छ त्यसो हुँदाखेरि यहाँ एउटा त्यस्तो व्यवस्था हुने भनेदेखि उताबाट विद्यार्थीहरू आएर अधिकभन्दा अधिक, अधिक सिकेर जाने थिए बिल्कुल हो त्यस्तो व्यवस्था यहाँहरूले गर्न सक्नुहुन्छ चा। यहाँहरूले चाहिँ आफ्नो सरकारलाई चाहिँ त्यसरी प्रेरित गर्न सक्नुहुन्छ अवश्य पनि र अब हामी त भन्ने के हो भनेदेखि अब यस्तो भइदियोदेखि हुन्थ्यो र सदा असहायता देखाउने कुरो मात्रै जो रहेछ है अदयन दश कार्यक्रमको हामी अन्तिममा आइसक्यौँ हामी भुटानी भन्छन् भन्न त तर मलाई त्यो शब्द हो पनि यथार्थ हो पनि अब राजनीतिक रूपले हेर्दाखेरिमा सीमाका हिसाबले हेर्दाखेरिमा यथार्थ हो तर भौतिक रूपले वैचारिक रूपले सांस्कृतिक रूपले हेर्दाखेरिमा हामी सबै नेपाली हौँ त्यसमा कुनै शङ्का छैन डक्टर लक्ष्मीनारायणजीसँग हामी यो सत्सङ्ग गर्दा गर्दै सम्वाद गर्दा गर्दै आजको समयको सीमा यही नै निर्धारित समय सीमा सकिन्छ र साथसाथै यो इन्टरभ्युको माध्यमबाट अथवा यो सत्सङ्गको माध्यमबाट नेपालका र साथै नेपालबाट अमेरिका गएर बसोबास स्थायी बसोबास गर्नुहुने र शरणार्थीको रूपमा नेपाल नेपाली मुलका गएर त्यहाँ बसोबास गर्ने गर्नुहुने जुन नेपालीहरू हुनुहुन्छ यो हाम्रो सम्वाद चाहिँ ती सबैलाई जोड्ने एउटा कडी बन्न सक्छ र अन्तिममा सबैलाई केही भन्न चाहनुहुन्छ आह्वान गर्न चाहनुहुन्छ हजुर अब एक त मैले भोगेका जुन भोगाई छन् हामीले उहाँको समाजले भोग्दै गरेको जुन भोगाई छ त्यो भोगाईमा आधारित रहेरै म कुरो गरिरहेका छौँ हामी सम्वाद गरिरहेका छौँ त्यसो हुँदाखेरि सबैभन्दा पहिला हामीले आफ्नो संस्कार संस्कृति र भाषालाई कसरी बचाउन सकिन्छ र पुस्तान्तरण गर्न सकिन्छ त्यसमा हामीले लाग्नुपर्छ त्यसका लागि हामीले चाहिँ अब तन मन धनले चाहिँ सहयोग गर्नुपर्छ र नेपालका तर्फबाट पनि यस्ता खाले प्रोजेक्टहरू त्यस्ता खाले परिकल्पनाहरू गरिन् विदेशका लागि विदेशमा भएका नेपाली भाषीहरूका लागि र केही न केही यहाँसँग मूलसँग जोडिराख्ने एउटा रा तार भइराखोस् त्यस्तो होस् भन्ने चाहना हामी राख्छौँ र अर्को यीदेखि माथि उठेर चाहिँ अध्यात्मलाई हामीले बुझ्नुपर्छ अध्यात्मको एउटा वातावरण निर्माण गर्नुपर्छ र अध्यात्मका लागि धेरै संस्थाहरू यहाँ देखेँ अब त्यही मैले अघि भनिहालेँ विज्ञानमा म आएको थिएँ र विश्वभरिका धेरैवटा राष्ट्रहरूमा चाहिँ जीवन विज्ञानले दे, धेरैवटा कार्यक्रमहरू गरिराखेको छ हामी सबै पनि त्यहाँ प्रशिक्षित हुन सक्छौँ अध्यात्मलाई बुझ्न सक्छौँ अनुभूतिमा उत्रन सक्छौँ र जीवनलाई बुझ्न सक्छौँ र यी तिन चारवटा कुरा जुन जुन धर्म संस्कृति संस्कार भाषा र अध्यात्म मानव जीवनका मूल गुठी भनेका यी नै हुन् र यी कुरालाई संरक्षण गर्नेपट्टि पनि हामीले सोच्नुपर्छ यही भन्दै यही म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु निवेदन गर्न चाहन्छु दर्शकबिन कार्यक्रमको निर्धारित समय सिद्धिएको छ आजको यो मिसन विजडमको यो सत्सङ्ग यहाँहरूलाई कस्तो लाग्यो हरेक आइतबार बिहान नौ बजेर पन्ध्र मिनटमा तपाईँले आफ्नो टिभी स्क्रिनमा यो संवाद सुन्दै आउनुभएको छ फेरि पनि सुन्नुहोला कस्तो लाग्यो त्यस विषयमा पनि यहाँहरूको प्रतिक्रिया हामीले लाई हामी स्वागत गर्नेछौँ न्युज नेपाल टेलिभिजनबाट यो प्रसारणमा सहयोग गर्नुहुने खास गरी प्राविधिक सहयोगीभित्रहरूलाई समेत धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त्य हुन्छ नमस्ते